बाबा आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाई बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है, कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500 चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न, तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई, तर म त्यसरी कमाउन चाहन्न। हे हजुर, जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गए म किन अख्तियार जाने र, मैले के गरेको छ र, के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ, हिँड्नुहोस् न खुरुकन हामीसँग। के भो ड्याडी? आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति देखिएको र आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेछु तिम्रो साथीको बुवाको घर। हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। हो तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुन्छ हेर त छोरी। इमानदारी त नै सबभन्दा ठुलो सम्पत्ति हो, आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र मातहतका विभिन्न निकायको समन्वयमा प्रदेश सरकारहरूको आयोजनामा 7 प्रदेशमा सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण, स्थानीय तहको कार्य सञ्चालन सँगसँगै नवनिर्वाचित जनप्रतिनिधिहरूले गर्नुपर्ने काम, जिम्मेवारी र अधिकार लगायतका विविध पक्षहरूलाई समेटेर 2 अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। यसै सन्दर्भमा प्रदेश नम्बर 1 भएको कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, त्यस्तै गरेर आयोगका प्रवक्ता र अन्य पदाधिकारीहरूको सहभागिता रहेको थियो। आजको कार्यक्रममा हामीले यही विषयवस्तु समेट्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा स्थानीय सरकार जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय प्रदेश तथा स्थानीय शासन सञ्चालन सहयोग कार्यक्रमको सहजीकरण र प्रदेश नम्बर 1 सरकारको आयोजनामा नवनिर्वाचित जनप्रतिनिधिहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रममा बोल्नुहुँदै प्रमुख आयुक्त राईले स्थानीय सरकार सञ्चालनका लागि बनेका ऐन, नियम, कानुन र कार्यविधिहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनु भयो। उहाँले बनेका कानुन अनुसार आफ्नो कामलाई केन्द्रित गर्दै अगाडि बढ्न समेत स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई अनुरोध गर्नुभयो। हाम्रा जनप्रतिनिधिज्यूहरूले कुनै पनि काम गर्दाखेरि ती सम्पूर्ण कानुनले एकपटक गहिरेर अध्ययन गरौँ, त्यस अन्तर्गत बनाउनु पर्ने कार्यविधिहरू बनाऊ र कुनै पनि निर्णय गरिन्छ र त्यो कानुनतर्फ गइन्छ भने त्यो कानुन बमोजिम भएको छ कि छैन भन्ने विषयवस्तुहरूलाई चाहिँ हेरिदिउँ भन्ने मात्रै हाम्रो चाहिँ आग्रह। यदि तपाईँहरूले ती बनेका कानुन, मैले अघि उल्लेख गरेका कानुनहरू चाहिँ हेरेर काम कारवाहीहरू अगाडि बढाइदिनु भयो भने पक्कै पनि हाम्रो चाहिँ तपाईँको सुशासन कायम गर्न सहज हुन्छ, उजुरी पर्दैन, नियमसँग तरिकाले चाहिँ काम कारवाहीहरू अगाडि बढेको ठहरछ। त्यसैले हाम्रो आग्रह त्यही नै रहेको छ। विगतको अभ्यास हेर्दा आयोगमा धेरै उजुरी स्थानीय तहका रहेका छन्। कतिपय कानुन कार्यान्वयनको अनभिज्ञता
अधिकार क्षेत्रको अनभिज्ञताका कारण पनि कमी कमजोरी देखिएको प्रमुख आयुक्त राईले बताउनुभयो। तर कतिपय अवस्थामा स्थानीय तहमा भएका विकास निर्माण, सेवा प्रवाह लगायतमा स्वार्थ केन्द्रित निर्णय भएको देखिएको भन्दै प्रमुख आयुक्त राईले आगामी दिनमा यस्ता निर्णय गर्दा ध्यान दिन भर्खर निर्वाचित भएका जनप्रतिनिधिहरूलाई अनुरोध गर्नुभयो। स्वार्थको द्वन्द हुने गरी सीमित व्यक्ति र समूहलाई मात्र फाइदा पुग्ने गरी कतिपय जाने हामीले निर्णयहरू गरिएको अवस्था छ। तपाईँका जानेले निर्णयमा तपाईँहरू बस्न नहुने निर्णयमा पनि बसिदिएको अवस्था, कोही सीमित व्यक्ति अथवा जानी कुनै एउटा समूहलाई मात्रै फाइदा पुग्ने खालका कानुनहरू पनि हामीले बनाएर चाहिँ अगाडि बढाएको, नीतिगत निर्णय गरिएको अवस्था पनि देखिएको छ। त्यसले गर्दाखेरि समग्र क्षेत्रलाई नसमेटिएको र आफ्नो इन्ट्रेस्ट अनुसार आफूले चाहिँ निर्णय गर्न नहुने कुनै पनि व्यक्तिको हकमा आफैले निर्णय गरेको नातेदार होला केही होला त्यस्तो अवस्थामा पनि निर्णय गरेको पाइएको छ। त्यसैले यस्ता कुराहरूलाई पनि अलिकति विचार गरेर हाम्रा जनप्रतिनिधिज्यूहरूले निर्णय गरिदिनु होला भन्ने चाहिँ हाम्रो अनुरोध रहेको अवस्था छ। अब भूमि सम्बन्धी जुन विषयवस्तु छ, यो भूमि सार्वजनिक सम्पत्ति भन्ने विषय सङ्घको जाने क्षेत्रभित्र नै पर्छ सबै कुराहरू। त्यही पनि पालिका क्षेत्रभित्रको सरकारी सामुदायिक सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व चाहिँ पालिकाहरूमा रहेकै अवस्था छ। अब स्थानीय सरकार सञ्चालनको 74 दफा 97 तपाईँहरूलाई चाहिँ स्पष्ट रूपमा उल्लेख गरेको अवस्था छ। गाउँपालिका र नगरपालिकाको क्षेत्रभित्रको सम्पत्तिको संरक्षण गर्ने विषय, त्यस्तै गरेर मुलुकी देवानी संहिता 2074 भाग 4 परिच्छेद 5 पनि सरकारी सार्वजनिक तथा सामुदायिक सम्पत्ति सम्बन्धी व्यवस्था उल्लेख गरेको छ। हाम्रो भनाइ के हो भने यी ऐन नियम कानुनले आफूलाई दिएको अधिकार कार्यक्षेत्रभित्र रहेर नै ती कामहरू गरिदिनु हो भने त्यस्ता खालका जुन विगतमा आएका उजुरीहरू अनुसन्धान गर्नुपर्ने विषयहरू उठ्ने थिएन र कतिपय ठाउँमा सरकारी सामुदायिक सार्वजनिक सम्पत्तिको बेचबिखन हस्तान्तरण लिज भोगाधिकार पनि दिएको देखिएको छ। अब त्यो अधिकार चाहिँ आफ्नो क्षेत्रभित्र पर्छ कि पर्दैन हेर्नु पर्यो, त्यो क्षेत्र आफ्नो भित्र पर्दैन, त्यसैले त्यस्ता कामहरू चाहिँ हामीले काम गाउँ मात्रै गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। त्यसतर्फ पनि यहाँको म ध्यान आकर्षण गराउन चाहन्छु। अहिले स्थानीय तहमा धेरै अधिकार रहेका छन्, यसै मध्येको एक हो शिक्षा क्षेत्र। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरी मध्ये धेरै उजुरी पर्ने क्षेत्र पनि शिक्षा एक रहेको छ। यस बारेमा पनि नयाँ जननिर्वाचित प्रतिनिधिहरूलाई प्रमुख आयुक्त राईले सुधार गर्ने सम्भावना रहेको स्मरण गराउँदै शिक्षा क्षेत्रमा देखिएका कमी कमजोरी हटाउन पहल गर्न समेत आग्रह गर्नुभएको छ। प्रधानाध्यापक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सदस्यहरूको अब त्यो नियुक्तिमा पनि कानुन विधि र प्रक्रिया अनुसार एउटा नभइरहेको अवस्था देखिन्छ र विद्यालयमा विभिन्न खालका चाहिँ सुविधाहरू दिएको हुन्छ, दिवा खाजा छात्रवृत्ति पाठ्य पुस्तक, त्यसैमा पनि व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकले हिनामिना गरेको जाने विषय, त्यस्तै गरेर भवन निर्माण बनाउने विषयवस्तुहरू छन् ती विषयवस्तुमा पनि भवन निर्माणमा पनि हिनामिना गरेको अवस्था छ। त्यसैले हाम्रो आग्रह के हो भने विद्यालयलाई अत्यन्त राम्रो गुणात्मक शिक्षा दिने स्थल हो र त्यो क्षेत्रको चाहिँ अत्यन्त सुन्दर चाहिँ त्यसलाई बनाउनु पर्ने अवस्था हो। त्यसैले हाम्रो आग्रह जनप्रतिनिधिज्यूलाई अहिले पालिकाको चाहिँ क्षेत्रभित्र गएको छ, त्यसलाई आफ्नै ठाउँका आफ्नै बालबालिकालाई पढाउने हो, बुढीभन्दा पनि अझ राम्रो सामुदायिक विद्यालय बनाऊ भन्ने चाहिँ ध्येय लिएर चाहिँ त्यो क्षेत्रमा अनुगमन चाहिँ अलिकति बढाइदिने, त्यो क्षेत्रको विकृतिलाई चाहिँ निर्मूल गरिदिने, जसले चाहिँ त्यो चाहिँ शिक्षाको गुणस्तर चाहिँ वृद्धि हुन सहयोग पुगोस् भन्ने हाम्रो आग्रह छ। कतिपय पालिकाहरूले सार्वजनिक खरिद ऐन नियम अनुसार काम नगरेको भन्दै प्रमुख आयुक्त राईले यसलाई पनि ध्यान दिन अनुरोध गर्नुभयो। उहाँले सार्वजनिक रूपमा निर्माण हुने संरचनाका बारेमा पनि जननिर्वाचित प्रतिनिधिहरूले चासो राख्नुपर्ने आवश्यकता औँल्याउनु भयो। स्थानीय तहमा रहेका
प्राकृतिक स्रोत साधनको उचित व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेको प्रमुख आयुक्त राईको धारणा रहेको थियो। उहाँले उपभोक्ता समितिलाई दिने कामको दायरा र क्षेत्र पनि पहिचान गरेर मात्रै दिनुपर्ने आवश्यकता औल्याउनु भयो। यसमा विशेष विचार गरेर उपभोक्ता समितिहरूलाई जिम्मा दिन समेत उहाँले जननिर्वाचित प्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। उपभोक्ता समितिबाट धेरै निर्माणहरू भएको अवस्था देखिएको छ र ठेकेदारलाई दिँदाखेरिको पनि हामीले त्यसको क्वालिटीको बारेमा, त्यसको मापदण्डको बारेमा, त्यसको स्पेसिफिकेसनको बारेमा चाहिँ हामीले त्यति अनुगमन गरेको अवस्था छैन। तर हाम्रो उपमेयर जीवहरूको जुन संयोजकत्वमा जुन अनुगमन समिति बनेको छ त्यहाँ पालिकामा, नगरपालिकामा, त्यसमा खास गरी एउटा टेक्निकल मान्छे इन्जिनियर ओभरसियर त हुन्छ तर आफूहरू खासै नलगाएको अवस्था धेरै कम्ती थियो। जे ल्याउँछ इन्जिनियरले ओभरसियरले त्यही ठिक छ भनेर चाहिँ सही गरिदिएको अवस्था छ। त्यो भइसकेपछि भोलि आफू यहाँ हामीले चाहिँ हाम्रोमा उजुरी पर्छ, उजुरी परिसकेपछि चाहिँ हामीले अनुसन्धान गर्नुपर्छ। त्यसैले चाहिँ हाम्रा उपमेयरज्यूहरूले लाई चाहिँ हामीले पनि अनुसन्धानको घेरामा ल्याउनुपर्ने अवस्था आउँछ। त्यसैले मेरो हाम्रो आग्रह के छ भने उपमेयरहरूलाई जुन एउटा अधिकार दिएको छ अनुगमन गर्ने अधिकार, उहाँहरूले आफ्नो अधिकारलाई सही सदुपयोग गर्नु पर्यो। उहाँ आफै खटिनु पर्यो, उहाँ आफै त्यो फिल्डमा जानु पर्यो, उहाँ आफै नामजातमा संलग्न हुनु पर्यो। संलग्न गर्दाखेरि ठिक छ कि छैन त्यहाँ इन्जिनियर ओभरसियरसँग नाप्नु नै पर्यो, किनभने अधिकारै त्यही दिएको छ। तर कतिपय उपमेयर साहबहरू भन्नुहुन्छ बयानमा, होइन त्यो ओभरसियर इन्जिनियरले ल्याएको थियो, अब त्यसमा ठिक छ भनेपछि त होला भन्ने हो, हामीलाई त टेक्निकल कुरो थाहा पनि छैन, इन्जिनियरले ल्याएको कुरोमा अब कहाँ नापजात गर्न जाने भनेर अधिकार दिएपछि सिक्नुपर्छ। प्रमुख आयुक्त राईले नयाँ जननिर्वाचित प्रतिनिधिहरूलाई आफ्नो पालिकामा सुशासन र सदाचार कायम गर्दै विधिको शासन स्थापित गर्ने, भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित कानुनहरूलाई प्रभावकारी कार्यान्वयन गर्दै सुशासन स्थापित गर्न जननिर्वाचित प्रतिनिधिहरूले भूमिका खेल्न सक्नुपर्ने आयोगको अपेक्षा रहेको समेत बताउनुभयो। सुशासन र सदाचारलाई, सदाचार केन्द्रको स्थापना तपाईँहरू आफूले चाहिँ प्रत्येक पालिकामा गरिदिनु भएर त्यसले सुशासनको क्षेत्रमा चाहिँ अनुगमन गरिदियो भने बेटर हुन्छ भन्ने हाम्रो सोच हो। अब विधिको शासनलाई चाहिँ प्रमोसन गरिदिनुहोस् तपाईँहरूले भनेको अघि मैले जम्मै कुराहरू भनेको छ, त्यसलाई कार्यान्वयन गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो धारणा हो। र खास गरी हामीले धेरै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने चाहिँ क्षेत्र जुन चाहिँ निर्णय छ त्यो चाहिँ नगरिदिने, हामी गर्दैनौँ भन्ने एउटा प्रतिबद्धता चाहिँ लिइदिनुहोस् भन्ने चाहिँ हाम्रो राय रहेको छ। र हामीले तपाईँहरूसँगको अपेक्षा भनेको भ्रष्टाचार निवारण ऐन र अन्य जुन भ्रष्टाचारसँग सम्बन्धित कानुन छन् त्यो बमोजिमको कारवाहीको प्रक्रिया चाहिँ नै हाम्रो पालिकाहरू, नगरपालिका, महानगरपालिका, गाउँपालिका पालिकाहरूको बारेमा चाहिँ त्यो खालको कानुनको प्रयोगै गर्न नपरोस् र त्यो अवस्थातिरै हामी जान नपरोस् भन्ने खालको वातावरण चाहिँ तपाईँहरूले बनाइदिनुहोस्, त्यो सिर्जना गरिदिनुहोस् भन्ने हाम्रो चाहना छ। प्रदेश एक अन्तर्गत रहेका सबै पालिकाका जननिर्वाचित प्रतिनिधिहरूको सहभागितामा भएको कार्यक्रममा आयोगका प्रवक्ता एवं सहसचिव श्यामप्रसाद भण्डारी, आयोग कार्यालय इटहरीका प्रमुख सहसचिव तीर्थराज चिलुवालले आयोगको काम कारवाही र भूमिकाका बारेमा जानकारी गराउनु भएको थियो। कतिपय विषयमा कस्तो हुन्छ भने हेर्दाखेरि तपाईँको कसुरको मात्रा कम तर त्यसको नतिजा चाहिँ अलिकति कडा। सिम्पली रूपमा उदाहरणै दिन्छु, म आफै एज अ प्रवक्ता मैले प्रेस विज्ञप्ति निकाल्नुपर्छ, सही गर्नुपर्छ, तपाईँको वडा सचिवले दिन रात घोष लिँदै गरेको रङ्गे हात पक्राउ पऱ्यो, अर्को कता 3500 पऱ्यो, अब सेवाग्राहीले पहिले नै जानकारी गराएर लग्यो, प्रहरीहरू लिएर गयो, ऊ पऱ्यो, आउँदाखेरि अब पैसा सहित प्रमाण सहित छ नाइ भन्न सक्दैन, अब तपाईँको सेवाग्राहीले त्यो खलान यो गर्छु, यो जग्गाको यो मिलाइदिन्छु अथवा यसमा यो सिफारिस गरिदिन्छु अथवा यो गरिदिन्छु भने बापतको कामले पनि पुष्टि गर्छ, उसले लिएको पनि सही सलामत छ, उसले पहिले पैसा बार्गेनिङ गरेको पनि रेकर्डहरू भिजुअलहरू पनि राखेको छ, अनि ल्याएर बयान गराउँदाखेरि अब गल्ती भयो यो भयो भन्ने खालको हिसाबले उसले स्वीकार गर्छ भने चाहिँ त्यो चाहिँ केस जान्छ, मुद्दा दायर हुने बित्तिकै तपाईँको चाहिँ निलम्बनमा पऱ्यो। यसैगरी कार्यक्रममा सहभागी नवनिर्वाचित जनप्रतिनिधिहरूले अहिले आफूहरूले देखे भोगेका केही समस्याका बारेमा समेत जिज्ञासा राख्नु भएको थियो।
त्यही व्यक्तिले फेरि आज सोध्यो, हिजो यसो गरिरहेको थियो, आज झन् अर्को यसो गर्यो, अथवा यो के हो कसो हो यो किन आएन, अर्को उजुरी हाल्न उपलब्ध तपाईँ जसले जतिखेर पनि उजुरी दिन सक्नुहुन्छ, एकै साथमा फोन गरेर टिपाएर पनि हाल्न सक्नुहुन्छ। उजुरी परिरहने भए परेअनुसारको केही सोध्ने कुरो सोधिरहने भयो होइन, त्यसको जवाफ माग्नु, तर तपाईँहरूले काम रोक्ने अथवा यो चाहिँ है गरिएन, अब यो यस्तो काम गर्दाखेरि पनि यस्तो हतोत्साही गर्छ, त्यो हुनुभयो भने त त्यो जसले उजुरी हालेर हतोत्साही बनाउनु खोजेको थियो नि ऊ त सफल भयो नि होइन, त्यो हुनु हुँदैन। हामी आफू गाडी पछि आएको भने त्यो उजुरकर्तालाई प्रोत्साहन गर्ने खालको काम गर्छ। के के थप कागजपत्र मान्नुभयो त्यो पनि आगो थियो होला, त्यसपछि लामो अवधि फेरि केही सोधिएन, बिचमा अहिले भर्खरै फेरि एउटा चिठी गएको रहेछ गाउँपालिकामा, मैले प्रशासकीय अधिकारी थाहा पाएँ, त्यो त्यस बेलाको प्रह पनि अहिले रिटायर हुनुभयो, निमित्त प्रह पनि काठमाडौँ जानु भएको रहेछ, त्यो अहिले थप अरूले त्यो चिठी यता जब्बा फेरि थप के कागजपत्र प्रमाणित गरेर पठाउनु भएको रहेछ, त्यो कारणले आगो छैन। र त्यो चाहिँ हामीले बुझ्दा त्यहाँ बुझिरहँदा चाहिँ त्यस्तो भ्रष्टाचार भएको देखिएन सर, त्यो प्रतिनिधित्वै देख्यो, तर अलिकति निर्णय चाहिँ के गर भनेको थियो अलिकति प्रक्रियामा चाहिँ गडबड भएको चाहिँ देखिएको थियो, त्यो अनुसार प्रतिनिधि मागेको थियो। काम हाम्रो अब भएको यताउता अब के कुरा भयो बिचबाट बाटो अप्ठ्यारो छ के भयो बिचबाटै फर्काइएछ होइन, त्यो स्पोर्ट्ससम्म आउनु पनि नपाएको हो, अब मिलेको त के भयो गाउँमा त के अफवाह फैल्यो भने ए दुरुपयोगको मान्छे पनि कहाँ ठिक हुँदो रहेछ त, भ्रष्टाचारलाई निर्मूल गर्न आएको उनीहरूले भ्रष्टाचार गरेर फर्किँदो रहेछ भन्ने आरोप पनि छ, त्यसले गर्दाखेरि यो चाहिँ निराकरण गर्नलाई चाहिँ कस्तो खालको उपाय अप्नाउनु पर्ने हो, अब यहाँ हामी चाहिँ त्यसै डराइहाल्छौँ, त्यो चाहिँ म अब गाउँमा हुँदाको कुरा, अहिले म अब आफै यसरी चाहिँ निर्वाचित भएर आएपछि त यी दुईवटा कुरालाई त कसरी चाहिँ लाने हो, त्यस्तो एउटा आरोप उता पनि होइन एकातिर अर्को काम पनि नभएको र काम गर्दा पनि कागजपत्र नपुगेर दुईवटा कुराले हुँदो रहेछ नि त। 2079 साल वैशाख 30 गते स्थानीय तहको निर्वाचन मार्फत अहिले पालिकाहरूमा नयाँ जननिर्वाचित प्रतिनिधिहरू आइसक्नु भएको छ, विगतमा स्थानीय तहका उजुरी आयोगमा धेरै परेका थिए, आगामी दिनमा स्थानीय तहको शासन सञ्चालनमा चुस्त व्यवस्थित र प्रभावकारी बनाउन तोकिएको कानुनको दायरामा रहेर तोकिएको गुणस्तरमा तोकिएको काम गर्न आवश्यक छ। कार्यक्रममा प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव सुरेश अधिकारी, विज्ञ तथा संघीय मन्त्रालय र प्रदेश मन्त्रालयका सचिव एवं सहसचिवहरूको सहभागिता रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको कसुरमा विशेष अदालतमा आरोपपत्र दर्ता गरी मुद्दा विचाराधीन अवस्थामा रहेका र कसुर ठहर भएका व्यक्तिहरू मिति 2079 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट विभिन्न ओहदामा निर्वाचित भएको प्रति चासो व्यक्त गरेको छ। आयोगले मुद्दा विचाराधीन रहेका पदाधिकारीहरूका सम्बन्धमा कानुन अनुसार निलम्बनको व्यवस्था कार्यान्वयन गर्न सम्बन्धित निकायहरूलाई लेखी पठाएको समेत विज्ञप्ति निकालेर जानकारी दिएको छ। आयोगले कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 2 का तत्कालीन वडा अध्यक्ष देवी दत्त उपाध्यायले सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेकोमा मुद्दा विचाराधीन रहेको अवस्थामा उपाध्यायको मुद्दाको किनारा नलागेसम्म उहाँको पद स्वतः निलम्बन हुने भएका कारण सही अनुसार गर्न विज्ञप्तिमा भनेको छ। यसै गरी कैलाली जिल्लाकै मोहन्याल गाउँपालिका वडा नम्बर 3 का तत्कालीन वडा अध्यक्ष नन्दराम गिरीले सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा अन्तिम किनारा नभएसम्म स्वतः निलम्बनमा रहने हुँदा सो बमोजिम कार्यान्वयन गराउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, निर्वाचन आयोग र सम्बन्धित स्थानीय तहमा अख्तियारले लेखी पठाएको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसै गरी नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 9 स्थित सुलक्षण माध्यमिक विद्यालयका प्रधानाध्यापक हरिराम भण्डारीले विद्यालयको रकम हिनामिना गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा विचाराधीन रहँदाकै अवस्थामा वडाध्यक्षमा निर्वाचित भएकोमा मुद्दाको किनारा नभएसम्म स्वतः निलम्बनमा रहने व्यवस्था कार्यान्वयन गर्न सम्बन्धित निकायमा लेखी पठाएको आयोगले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसै गरी आयोगले अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 7 को कालीदेवी माध्यमिक विद्यालयको प्राथमिक तहका शिक्षक
सुरत बहादुर रावलले नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरी सेवामा बहाल रहेको र अहिले पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 7 को वडाध्यक्षमा निर्वाचित भएको भए तापनि विशेष अदालतमा विचाराधीन मुद्दाको किनारा नलागेसम्म वडाध्यक्ष पद निलम्बनमा पर्ने कानुनी व्यवस्था रहेकाले सोही अनुसार गर्न गराउन विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसै गरी आयोगले मिति 2079 साल जेठ 26 गते राष्ट्रिय चिया तथा कफी विकास बोर्डका तत्कालीन कार्यकारी निर्देशक सिस्कान्त गौतम, प्रशासन प्रमुख रघुपति चौधरी सहित चारजना विरुद्ध आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। कार्यकारी निर्देशक गौतम र प्रशासन प्रमुख चौधरी सहित अन्य चारजनाको मिलेमतोमा विभिन्न गलत प्रतिवेदन तयार पारी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरिएको आयोगले विज्ञप्ति निकालेर जानकारी दिएको हो। यसैगरी मिति 2079 साल जेठ 27 गते रामेछाप जिल्लाको कन्टेश्वर माध्यमिक विद्यालय टोकरपुर दोरम्बाका तत्कालीन प्रधानाध्यापक रामबाबु कणेल, सहायक प्रधानाध्यापक लेखापाल रामलाल कणेल र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उपर सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको आयोगले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। स्थानीय तहमा हुने विकास निर्माणमा गुणस्तरीयता कायम गर्न सेवा प्रवाहमा चुस्तता ल्याउनका लागि तपाईँ हाम्रो पनि भूमिका छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न ढङ्गबाट सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि काम त गर्दै आएको छ नै, यो सँगसँगै नवनिर्वाचित जनप्रतिनिधिहरूले पनि आफ्नो पालिकालाई नमुना योग्य पालिका बनाउनका लागि, सुशासन प्रवर्धन गर्नका लागि र भ्रष्टाचार नियन्त्रण गर्नका लागि भूमिका खेल्न सक्नुभयो भने साँच्चिकै सुशासनयुक्त पालिका र भ्रष्टाचार रहित पालिका र एउटा नमुना योग्य जननिर्वाचित प्रतिनिधि बन्न सक्नुहुनेछ। समय 5 वर्षको छ, त्यसैले पनि स्थानीय जननिर्वाचित प्रतिनिधिहरूले काम गर्न चाहँदा धेरै राम्रो काम गर्न सक्नुहुन्छ। सुशासन प्रवर्धन गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने हाम्रो पहिलो दायित्व पनि बन्दै आएको देखिएको छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याइएको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्छौँ। हवस् त, नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने, 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टा खुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पूजारी रहेछ भने, जाउँ हामी पूजा गर्न। त्यसरी पूजा गर्दैमा भगवान्ले माफी दिलान् र? तपाईँहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नु होला। ए हजुर, दाइलाई फोन लगाइसो, उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवान्ले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।